हेलो एभ्रीवन, हजुरहरूलाई एनिमे पोखराको भिडियोमा स्वागत छ। आज चाहिँ हामीले लोकेसन भिडियो खिच्दैछौँ। यो चाहिँ हाम्रो मैनपुलमा रहेको झन्डा पार्क हो है त। अहिले नयाँ पार्क बनेको छ, यहाँ घुम्न आउन सक्नुहुन्छ हजुरहरू। यता पनि अर्को पार्क पनि बन्दैछ, यो पनि अब केही दिनमा रेडी हुन्छ होला। लगभग लगभग काम कम्प्लिट भइसकेको छ यसको पनि। त्यसपछि अगाडि चाहिँ हाम्रो छ हुलाकको अफिसहरू छ यता। पेन्टिङहरू हुँदै रहेछ, एउटामा चाहिँ नेपालको झन्डाको भइसकेको रहेछ। त्यसै यो भनेको चाहिँ ठ्याक्क हाम्रो मैनपुलको चोक भयो। त्यसपछि यताबाट तल जाने भनेको यताको तलको साइडमा चाहिँ नयाँ बजार छ। त्यसै यता भनेको न्यु रोड छ। तपाईँहरू लेक साइडबाट आउनुभयो भने चाहिँ मोस्ट प्रोबेब्ली यो साइडबाट आउनुहुन्छ। यो साइडबाट आएपछि यता हुँदै सिधा माथितिर जानुपर्छ है। हजुर लेक साइडबाट हुनुहुन्छ भने चाहिँ सिधै गुगल म्यापमा एनिएम पोखरा भनेर सर्च गरेर त्यहाँबाट हेर्दै हेर्दै आउन पनि सक्नुहुन्छ। नत्र लाइक अघि भर्खर माइक्रोबस गएको थियो नि त, अनि त्यसरी माइक्रोबसमा चढेर पनि आउन सक्नुहुन्छ है। त्यस्तै यहाँनिर एनआइसी एसिया भनेर ब्याङ्क पनि छ एनआइसी एसियाको। हाम्रो चाहिँ अब स्टोरको कुरा गर्नुपर्दाखेरि खुलेको 3-3.5 वर्ष जस्तो भयो स्टोर खुलेको चाहिँ। त्यसै अब हाम्रो स्टोरमा एनिमे रिलेटेड लगभग अलमोस्ट एभ्री प्रडक्टहरू हामीले सकेसम्म राख्न खोजिरहेको छौँ। त्यस्तै अब यहाँ गरिमा ब्याङ्क पनि छ, त्यसपछि तपाईँले पारियो भने त नयाँ सेलवेज पनि छ है। पोखरामा सेलवेज भन्छ, पोखराभन्दा बाहिर अरू सिटीमा चाहिँ नि सेल्स फेरी भनेर भन्दो रहेछ। त्यस्तै बसमा आउनुभयो भने ठ्याक्क यहाँ बस स्टप छ, यहाँनिर झर्नुभयो भने एकदम सजिलो हुन्छ हाम्रो स्टपमा आउनको लागि चाहिँ। अनि यो चाहिँ हाम्रो विशाल बजारको गेट भयो, यो चाहिँ पछाडिको साइडको गेट हो। ठ्याक्क केमा ट्याक्सीमा आउनु भने विशाल बजारको पछाडिको गेटमा भन्नुभयो भने एकदम सजिलो हुन्छ है। अनि ठ्याक्क त्यसको पाइ चाहिँ सागमुख स्टेन्ड नम्बर 3 भनेर छ। यहाँनिर झरेर त्यहाँ बसमा झरेर अथवा लाइक यहाँबाट आउनुहोस्, अनि स्टेन्ड नम्बर 3 चाहिँ यता पस्न सक्नुहुन्छ। यहाँ साइडमा लामा खाजाघर भनेर पनि छ। त्यसपछि यहाँबाट चाहिँ एकदम देख्न थालिहाल्छ चाहिँ हाम्रो दोकानको देख्न थालिसकेको छ हामी पोखरा भनेर। हजुरहरू पोखराभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ हाम्रो अल ओभर नेपाल डेलिभरी पनि हुन्छ, अनलाइन अर्डर पनि गर्न सकिन्छ इन्स्टाग्रामहरूमा, फेसबुकमा, मेनली चाहिँ इन्स्टाग्राममा गर्नु होला। यो हामी आइपुगेको छ अनि पोखरामा। अस्तो थ्याङ्क यू, फाइनली आइपुग्यो, हजुर फाइनली आइपुग्यो, आइपुग्यो। अस्तो थ्याङ्क यू फर वाचिङ, थ्याङ्क यू।